जुन नगरकर्ता अभिभावक हुनुहुन्थ्यो उहाँले त्यो भूमिका निर्वाह गर्न सकिरहेको हुनुभएको छैन किनभने उहाँले साच्चिकै संविधानै पढ्नु भएको रहेछ क्या हो है हामीले नारा पनि लगायौँ उहाँलाई संविधान पढाउन जरुरी छ देवतालको संरक्षणको नाममा पूर्वपट्टि एउटा किसिमको नियम कानुन लागू हुने अनि गाउँका मान्छेलाई जे भने पनि हुन्छ भनेर तपाईँ हामीलाई अर्को किसिमको कानुन अर्को किसिमको नियम यो महानगरले लाग्दैछ तसर्थ व्यक्तिको मौलिक जुन अधिकार छ त्यो मौलिक अधिकार व्यक्तिले आफ्नो सम्पत्तिको सुनिश्चित गर्न पाउने अधिकार छ त्यो अधिकारको खोजी गर्दै आज हामी महानगरको यो गेटमा उपस्थित धरना कार्यक्रम लिएर हामी उपस्थित भइरहेका छौँ शान्ति सम्मानित उच्च अदालतको आदेश पोखरा महानगरपालिका र डलरवादीहरूले मान्नु पर्दैन भने पामेवासीले मान्नु पर्छ महानगरपालिकाको आदेश पनि धनराज आचार्यज्यू मेयर साहबको आदेश पनि हामी पामेवासीले मात्र मान्नु पर्ने छैन त्यसका लागि सम्मानित उच्च अदालतको आदेश कार्यान्वयन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक यहाँलाई म यही गेटबाट आह्वान गर्न चाहन्छु यो त हाम्रो कास्टिङ हो सुरुवात पल्ल हुँदैछ हेर्नु होला यसको परिणाम नराम्रो हुनेछ अन्य अत्याचारबाट चाहिँ जनताहरू चाहिसकेका छन् फेवातालको नाममा शोषण दमन कति दिन गर्नुहुन्छ फेवातालको नाममा डलर हाल्नुभयो त्यो हामी चुपै लाएर बसेका थियौँ हामीले धैर्यताका साथ बसेका थियौँ तर अब त व्यक्तिको जमिन हाम्रो घर घरमा फेवातालको नाममा दादागिरी गर्नु थाल्यो यसको विरोधमा यो आन्दोलन हो भन्ने कुरो म यहाँ सबैलाई अवगत गर्न चाहन्छु निश्चय पनि भन्नुपर्छ फेवाताल कहाँ हो भन्ने कुरा डलरवादीहरू र महानगरपालिकाको कुर्सीमा बस्ने डलरहरूलाई थाहा छैन अहिलेसम्म फेवाताल जोगाउने माथिल्लो बेल्टका बासिन्दाहरू गरिरहेका छन् यो कुरा तपाईँहरू सबैलाई म अवगत गराउन चाहन्छु भन्नुपर्छ दुःखका साथ फेवातालको वास्तविक महत्त्व र वास्तविक फेवातालको माया हामीलाई छ के हामी फेवाताल पुर्ने हौ चारजना बस्ती फोटो खिच्ने त्यसपछि गएर फेवातालमा पुर्दै गरेको गाडी पक्राउ गरियो भन्ने विदेशबाट डलर कमाउने तर त्यहाँ हामीले काम गरेको छौँ 4 किलोमिटर माथि हाम्रा घरहरू हामीले बेच्न पाउनुपर्छ हाम्रो जग्गा हाम्रो सुनिश्चित हो मालपुर कार्यालय कास्कीमा गएर हेर्न सक्नुहुन्छ हाम्रा जमिनहरू आवासीय जमिन हो यो कुनै यो जमिन चाहिँ हाम्रो संसार होइन भन्ने कुरा यसै कार्यालयले हिजो के उद्देश्यका साथ के इन्ट्रेस्टमा के लोभ लालचमा परेर गरिएको होइन भने त्यो जमिनलाई हाम्रो निजी सम्पत्तिमाथि हडप्ने अधिकार छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूले उपयोग गर्दै आउनुभएको सम्पत्ति र हामी पाहाडवासीले प्रयोग गरेको सम्पत्तिको लालपुर्जा एउटै समान छ समान कानुन र समान न्यायको आधार अघि बढ्न सक्दैन भने पोखरा महानगरपालिका आज 3300 वटाबाट यो महानगरपालिका घेराउ गर्न आउनु पर्ने अवस्था नरहोस् भन्नका लागि हामी खबरदारी गर्न आइरहेका छौँ त्यसै सन्दर्भमा हामीले केही नाराहरू पनि तयार गरेका छौँ त्यो नाराहरू पनि म वाचन गर्छु तपाईँहरूले त्यही नाराहरूलाई गर्नुहोला घुसिया मेयर जनताको समस्या मौलिक हक अधिकार अदालतको आदेश लडी र सन्की मेयर धन्यवाद यहाँलाई हामीले यो चुनावको रूपमा यो चुनाव घन्टी दिएका छौँ त्यो चुनाव घन्टीले पुगेन भने हामी यति मात्र होइन यो आज त यहाँले देख्नुभएको होला सङ्ख्यात्मक हिसाबले केही धेरैका कुरा गरिएला विचार र सही नीति सही एजेन्डा र हाम्रो हामी माथि गर्ने दमन अन्य अत्याचार चाहिँ यो उत्सर्गमा पुग्नेछ त्यो दिन यो पोखरावासी नगरवासीहरूले मेयरको कुर्सीमा फालिनेछन् यो महानगरपालिकामा हाम्रा सवारी साधनहरू कब्जा गरेर राखिएको छ के उद्देश्यले राखिएको छ
सक्नुहुन्छ लिलामी गर्दिनुस् मेयर साहब हाम्रो घरहरु लिलामी गर्दिनुस् हाम्रो जमिन लिलामी गर्दिनुस् तपाईले हामीलाई प्रहरी लगाएर धरपकड गरेर पक्राउ गरेर लानु भएको छ सक्नुहुन्छ खुल्ला रूपमा म चुनौती दिन चाहन्छु हामीलाई यसै ठाउँबाट गिरफ्तार गरियोस् देवता पुरेको हो भने होइन भने एउटा कोठामा बसेर तालाबाना बुनेर एउटा कोठामा बसेर हामी नागरिकमाथि दमन गर्ने विभेद गर्ने कार्य बन्द गरियोस् भन्दै केही कुराहरू अझै पनि हाम्रा धेरै कुराहरू बाँकी छन् यति मात्र कुराले पुग्दैन हामीले मेयर साहबसँग कुरा गर्न पाउनु पर्छ हामीले मतदान गरेको मेयर हो जनताको हक अधिकार सुनिश्चित गर्नका लागि जनतालाई अधिकार सम्पन्न गर्नका लागि स्थानीय सरकारले दिएको अधिकारहरू आज वञ्चित गरिएको छ ती अधिकारहरू सुनिश्चित हुन्छ भने हाम्रा मागहरू पूरा हुन्छन् भने हामी यहाँ आइरहनु पर्ने कुनै जरुरत छैन होइन अन्यथा भने यो जनतामाथि गर्ने दमन अन्त्य गरियोस् भन्दै केही कुराहरू राख्नको लागि आदरणीय विष्णु तिमी सिन्ह दाइलाई म हार्दिक अनुरोध गर्न चाहन्छु नमस्कार सबैलाई हाम्रो मौद्रिक सम्पत्ति पोखरामा न्यायालय नहुँदा पाल्पा गरेर चित्र ल्याएको हाम्रो जमिनलाई महानगरका नगरपालिकाले हर दिन हर समस्या पार्दै गइरहेको छ जिताएर पठाई अझ जङ्गलमा छु भने यहाँलाई चाहिँ हाइदोस् यति बोल्न चाहन्छु म धन्यवाद